नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक देवेश झा। उहाँ हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानमा समेत आबद्ध हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, खास गरी तपाईँ जसरी अब नागरिकता विधेयक जसरी अब दुईटै संसदबाट पारित भएर राष्ट्रपति कहाँ गएर थन्किएको अवस्था छ, तपाईँले यसका विषयमा धेरै आफ्नो विचारहरू विभिन्न सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा राख्दै आउनुभएको छ। खास गरी यो नागरिकता विधेयक अहिले यत्रो दिन दुईटै सदनबाट पास भइसकेपछि पनि अड्किनु शीतल निवासमा, यसलाई कसरी हेर्नुहुन्छ? यो नहुनुपर्ने चिज थियो वास्तवमा, किनभने यही प्रकृतिका अध्यादेश महामहिम राष्ट्रपतिद्वारा जब केपी ओलीजीको नेतृत्वको सरकारले प्रस्तुत गरेको थियो त्यतिखेर उहाँले तत्काल जारी गर्नुभएको हो, तत्कालै जारी गर्नुभएको थियो। अध्यादेश वा विधेयक एउटै चिज हो। अध्यादेश पनि जारी भएपछि 6 महिनासम्म हो कानुनकै हैसियतमा काम गर्छ र अध्यादेश मार्फत यदि त्यतिखेर नागरिकता वितरण हुन्थ्यो भने अध्यादेश निरस्त भए पनि त्यो नागरिकता त जारी रहन्थ्यो, त्यो कायमै रहन्थ्यो। त्यतिखेर सबै कुरा ठिक थियो भने अहिले बेठिक कसरी भन्न मिल्छ? त्यस हिसाबले म महामहिम राष्ट्रपतिप्रति गम्भीर एउटा नैतिक प्रश्न पनि उठ्ने सम्भावना देखिरहेको छु। यो धेरै ढिलो भइरहेछ। मलाई लाग्छ उहाँले प्रमाणीकरण गरेर नै पठाउनु। हजुर, भनेपछि केपी ओली सरकारले जुन अध्यादेश मार्फत जुन ल्याउनु भएको थियो त्यसमा र अहिलेकोमा अन्तर छैन कि? होइन, तत्कालिक रूपमा कुनै त्यस्तो अन्तर छैन। अब एकाध अक्षर एकाध शब्दको फरक होला, तर कन्टेन्ट एउटै हो। तर अहिलेसम्म यत्रो दिनसम्म अड्काएर राख्नुको के उद्देश्य हुनसक्छ? खास गरी उहाँ विगत जुन पार्टीबाट निर्वाचित भएर राष्ट्रपति बन्नुभएको छ त्यो पार्टीको दबाब होला कि यसमा अन्य केही त्यस्तो के देख्नुहुन्छ यसमा? मेरो विचारमा अब अहिले त्यस प्रकारका शङ्का नगरौँ। महामहिम राष्ट्रपतिलाई संविधानले दिएको हक अधिकार अनुसार नै उहाँ काम गरिरहनु भएको छ। त्यसैले अहिले शङ्काको लाभ दिनुपर्छ। यस विषयमा विश्वास गरिरहनुपर्छ, विश्वास राख्नुपर्छ। महामहिम राष्ट्रपतिले जनइच्छा अनुरूप संसदले जुन पठाएको छ त्यसलाई स्वीकृति दिनुहुनेछ। हजुर, तर जसरी शङ्का गर्ने जुन प्रशस्त ठाउँ जुन अहिले देखिएको छ, तत्कालीन केपी ओलीको सरकार हुँदा उहाँले जुनसुकै विधेयक अध्यादेश ल्याउँदा तत्क्षण उहाँले प्रमाणीकरण गर्नुहुन्थ्यो। तर यो जसरी अब त्यही जुन पहिलाकै यो विधेयक छ त्यसलाई प्रमाणीकरण गर्न जुन ढिलाइ भइरहेको छ, यसमा त उहाँको जुन अहिले भूमिका छ त्यसमाथि शङ्का गर्ने ठाउँहरू त प्रशस्तै छ। अब यी प्रश्नहरू उठ्न सुरु भइसकेको छ, तर राष्ट्रपतिलाई संविधानले दिएको अधिकार रहन्जेल मेरो विचारमा प्रश्न उठाउनु त्यति राम्रो कुरो होइन। महामहिम राष्ट्रपति समग्र राष्ट्रको अभिभावक हो। जुनसुकै पार्टीबाट निर्वाचित भए पनि अहिले उहाँ राष्ट्रिय अभिभावकत्वको भूमिकामा हुनुहुन्छ र त्यही हिसाबमा उहाँले जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले संवैधानिक ढङ्गले पारित गरेर पठाएको विधेयकलाई प्रमाणीकरण गर्नुहुनेछ भन्ने कुरामै म विश्वास गर्छु। तर विभिन्न चौतर्फी कतिपय ठाउँबाट दबाब पनि आइरहेछ राष्ट्रपतिजीमाथि, यसलाई प्रमाणीकरण गर्नु हुँदैन, फिर्ता पठाउनुपर्छ। यीहरू कुराहरूले कसरी हेर्नुहुन्छ? किन हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा संसद भनेको जनताद्वारा निर्वाचित सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको सर्वोच्च निकाय हो। अब सर्वोच्च निकाय, जनताको सर्वोच्च प्रतिनिधित्व गर्ने निकायले गरेको निर्णय विरुद्ध यदि कुनै समूह या कुनै प्रकारको त्यो भावना यदि आइरहेको छ भने त्यसलाई अनौठो मान्नु हुँदैन। किनभने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ जहाँ वैचारिक स्वतन्त्रता छ, आफ्नो विचार राख्न पाइन्छ। अब एकमतै हुनुपर्छ भन्ने जरुरी त छैन। तर संसदीय व्यवस्थामा निर्णायक त संसद नै हो। संसदले गरेको निर्णय सर्वोच्च हुन्छ। हजुर, अब मानौ यदि अहिले जुन किसिमका कतिपय सञ्चार माध्यमहरूमा समाचारहरू पनि आउँछन् कि राष्ट्रपति यो विधेयकलाई फिर्ता पठाउने मोडमा हुनुहुन्छ अथवा त्यो किसिमको उहाँको अहिलेसम्म अथवा जुन किसिमले उहाँ अहिलेसम्म प्रमाणीकरण गर्नुभएको छैन त्यो उहाँले फिर्ता गर्नुहुन्छ भन्ने किसिमका कुराहरू आएको छ। यदि फिर्ता भयो भने त्यसपछि के कस्तो किसिमको माहौल हुन्छ? अनि त्यो त प्रष्ट भइसकेको छ। यो विषयमा माओवादी अध्यक्ष प्रचण्डले जापान भ्रमणकै क्रममा कुरा प्रष्ट गरिसक्नु भएको छ।
कि यदि कुनै कारणले यो विधेयक फिर्ता आयो भने हामी संसदबाट फेरि पारित गरेर पठाइदिन्छौँ। र यसपटक त केवल प्रतिनिधि सभाबाट पारित गरे भइहाल्यो, दुवै सदनमा पारित पनि गर्नु पर्दैन, मात्र प्रतिनिधि सभाले दोहोऱ्याएर पारित गरिदियो भने त्यो पारित मानिन्छ र त्यसपछि राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नै पर्ने हुन्छ। त्यसमा कुनै अरू उपाय त्यसपछि छैन। त्यसैले यो अहिले संसदले बहुमतबाट पारित गरेको विधेयक जब गठबन्धनमा रहेका दलका नेताहरूले बारम्बार आग्रह पनि गरिरहेका छन्, मलाई लाग्छ राष्ट्रपतिजीले परिपक्वता प्रदर्शन गर्नुहुनेछ। यो सडक ट्रायलको विषय होइन, यो कुनै भावनामा बग्ने विषय होइन, यो सम्पूर्ण रूपमा कानुनका विषय हुन्। र कानुनको विषयमा अब जस्तो अदालतमा कुनै मुद्दा यदि पर्छ भने न्यायाधीशको भावना वा न्यायाधीशले के देखिरहेको छ त्योसँग सरोकार हुँदैन, तथ्य र प्रमाणले के भनिरहेको छ। फेरि राष्ट्रपतिलाई अर्को समस्या यहाँ के छ भने यो विधेयक फिर्ता गर्दा यस विधेयकमा भएको असंवैधानिक विषयलाई उहाँले किटान गरेर तोकेर पठाउनु पर्ने हुन्छ। त्यो फेरि अत्यन्त जटिल छ। के कारणले यो असंवैधानिक उहाँले देख्नु भएछ? किनभने यो अरू कुनै कुराको विवाद छैन, त्यो वैवाहिक अङ्गीकृत नागरिकताको हकमा मात्रै विषय प्रवेश गरेको छ, जुन एमाले उठाएको छ 7 वर्षपछि दिनुपर्छ। अब राजा महेन्द्रले 2020मा प्रष्ट रूपमा वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पेश गर्नुपर्नेछ भनेर 2020मै छ। 2047मा पनि विदेशको नागरिकता त्याग्ने कारवाही चलाएपछि नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ, प्रष्टै छ। 2063 को नागरिकता ऐनमा पनि आफूले विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्ने छ, प्रष्टै छ। अब यो तीनवटा ऐनको तपाईँले हेर्ने हो भने 2020 को ऐन सम्पूर्ण रूपमा प्रत्यक्ष राजतन्त्र भएको अवस्थाको ऐन हो। 2047 को ऐन नेपाल अधिराज्यको संविधान अनुसार जुन छ त्यो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको समयको ऐन हो। र 2063 को ऐन भनेको गणतान्त्रिक नेपालको यो ऐन हो। अर्थात् प्रत्यक्ष राजतन्त्रदेखि गणतन्त्रसम्म एकै प्रकारको भाष्य वैवाहिक अङ्गीकृत नागरिकताको हकमा छ। र अहिले 2079 को जुन संशोधन विधेयक छ यसमा पनि प्रष्ट रूपमा के लेखेको छ भने आफूले विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको भनी निजले तोकिए बमोजिम गरेको स्वघोषणा पेश गर्नुपर्ने छ। र यो त एउटै प्रकारका सारा कुराहरू छ, यसमा त कहीँ पनि कुनै प्रावधान फरक पारिएको छैन। संविधानमा पनि त्यही छ। त त्यो प्रष्ट रूपमा जब छ र संविधानले पनि त्यो कुरालाई स्वीकार गरेको छ अनि यसमा कुनै दुविधा हुनुपर्ने अवस्था थिएन। तथापि केही कर्नरहरूबाट कुनै समूहहरूले यस विषयमा केही विवादहरू राष्ट्रपति समक्ष पुर्याएकोले मलाई लाग्छ अध्ययन भइरहेको होला, तर यस विषयमा अन्यथा होला जस्तो मलाई लाग्दैन। फिर्ता गर्ने कुनै आधार छैन। फिर्ता गर्ने त्यस्तो ठोस आधार त छैन, तर अब राष्ट्रपति कार्यालयलाई अधिकार छ, फिर्ता पठाएमा संसदले फेरि पारित गरेर पठाउने छ। हजुर, मानव यदि फिर्ता भयो, राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो र फेरि अदालतले फेरि त्यसमा अब रोक लगायो भने, किनभने विगतमा त्यस्तै नजिरहरू छन्, अदालतले रोक लगाउने जुन अवस्था छ त्यो होइन। यो अब त्यस प्रकारका कुरा पनि हामीले सुनेका छौँ कि केही व्यक्तिहरूले रिट पनि तयार गरेर राखेका छन्, त्यो होला, हुनसक्छ। त्यो अदालतबाट पनि यदि यस विषयमा हस्तक्षेप गरिन्छ भने यो चुनावी मुद्दा हुनेछ, चुनावमा एउटा राजनीति बहसको विषय हुनेछन् र यसमा यो विधेयकको विरुद्ध जाने राजनीतिक शक्तिलाई मलाई लाग्छ कहीँ न कहीँ क्षति बेहोर्नु पर्ने हुन्छ। क्षति हुन्छ कि लाभ हुन्छ? खास गरी जुन किसिमको अहिले यहाँ माहौल बनाइँदैछ कि भारतीयहरूले बढी नागरिकता लिन्छ अथवा भारतीयहरू कब्जा गर्छन्, यसले त खास गरी जसले विरोध गरिरहेछ उसलाई नै बढी फाइदा हुन देखिन्छ। होइन, यो तथ्याङ्कगत आधारमा यो विषय सत्य होइन, किनभने पछिल्लो निर्वाचनमा नाकाबन्दी र भारत विरोधी राष्ट्रवादलाई म्याक्सिमम प्रयोग गरिएको थियो, तथापि एमालेलाई 28% मत आएको छ, जुन उसको 47 पछिको हरेक चुनावको एभरेज हो। उसलाई 1% पनि प्लस भएन। त्यो त माओवादीको 14% मत एमालेसँग मिलेको कारणले 42-43% मत उनीहरूको एक ठाउँमा भयो, त्यस कारणले त्यो विजय देखियो। त्यो भारत विरोधी राष्ट्रवादको प्रचार गरिएको कारणले त्यो भएको छैन। अब
तपाईँले जे विषय उठान गर्नुभयो वास्तवमा यसमा के हुनेछ भने पहाडमा एक प्रकारको राष्ट्रवाद जगाउने प्रयास गरिनेछ नागरिकताको मुद्दा उठान गरेर। त्यसको लाभ पहाडी मतदाताबाट प्राप्त हुने सम्भावना बाहेक त छैन। मधेसमा त यसको पूर्णतः क्षति मात्र हुनेछ। र यति दिनसम्म मेहनत गरेर केपी ओलीजीले जुन एमालेको मधेसमा प्रवेश गराउनु भएको छ, केही हदसम्म उहाँले सफलता पनि पाउनु भएको छ। मलाई लाग्छ फेरि त्यो समस्याग्रस्त हुनेछ। त्यहाँ एमालेको भूमिका फेरि त्यहाँ प्रश्न चिन्ह खडा हुनेछ। एमाले मधेस विरोधी हो, थियो र रहिरहनेछ भन्ने मान्यताहरू स्थापित हुनेछ। हजुर, तर खास गरी मधेसमा पनि यस्ता कहीँ यस्ता यसका विरोधमा स्वरहरू देखिन थालेका छन्। यसलाई कसरी हेर्नुहुन्छ त? त्यो त आफ्नो राजनीतिक धार जहाँ जहाँ जोडिएको छ त्यस हिसाबले बहस चलाइरहेका छन् सबैले। त्यो राजनीतिक धारको हिसाबमा हो। मैले यहाँ यो विषयमा मैले यसको पक्षमा बोल्नुको कारण के हो भने अहिलेसम्म जे टेक्स्ट छ, अहिलेसम्म 2020 देखि अहिलेसम्म वैवाहिक अङ्गीकृतको हकमा जुन ऐन थियो त्यही ऐन अहिले पारित गर्न खोजिएको हो। र यो विषय जुन छ त्यो लामो बल्झिएको विषय हो। यसले देशभित्र एक प्रकारको पर्खाल जस्तो बनाएर यो सामाजिक यो आपसमा द्वन्द्वको स्थिति जुन सिर्जना गरेको छ त्यसको पटाक्षेप हुनेछ। यो राजनीतिक मुद्दा, राजनीतिक बहसबाट यो विषय बहिरिनुपर्छ। किनभने हामी आखिर कति दिनसम्म यही मुद्दामा लागिरह्यो। र फेरि तथ्याङ्कमा पनि जानु पर्यो। मेरो विचारमा मलाई लाग्छ सायद तथ्याङ्कको अध्ययन राम्ररी गरिँदैन। अब गृह मन्त्रालयकै वेबसाइटमा गएर तपाईँले हेर्ने हो भने चैत 3 2075 सम्म 2,21,58,139 जनालाई नागरिकता प्रमाणपत्र वितरण गरिएको छ। जसमध्ये 2,15,41,419 जनालाई त वंशजको नागरिकता दिएको छ। वैवाहिक अङ्गीकृत नागरिकता अहिलेसम्म कुल मिलाएर 4,12,907 वटा मात्रै छ। अब अहिले फेरि वैवाहिक अङ्गीकृत नागरिकता दियो भने कति होला? केही हजार। त्यसबाट कति नै फरक पर्छ र यसलाई मुद्दा बनाइएको छ। यो तपाईँ आफै कल्पना गर्नुहोस्। 2,21,58,000 मध्ये जम्मा 4,12,000 4,13,000 वैवाहिक अङ्गीकृत नागरिकता छ। यति मात्रै हो। त्यसैले यसलाई किन बारम्बार मुद्दा बनाइदैछ भने यो एउटा झुटको विषयलाई अत्यन्त प्रचार गरेर भारत विरोधी राष्ट्रवाद देखाएर यो पहाडमा सेन्टिमेन्ट लिने र पहाडका विशेष गरेर गरिब जनताहरूलाई, पहाडमा जुन पीडित छन्, जुन अहिलेसम्म विकासबाट धेरै टाढिएका छन्, तिनीहरूको यस मार्फत शोषण गर्ने। यो काठमाडौँको सत्तामा बस्नेहरूले धेरै लामो समयदेखि यो अभ्यास गर्दै आएको छ र अझ पनि गर्न खोजेको छ। तर मैले बुझेको अवस्था के छ भने अहिले पहाडी समुदायमा पनि यी विषयहरू बुझ्न थालिएका छन्, तथ्याङ्कहरूको अध्ययन गरिरहेका छन्। मेरै फेसबुक पेजमा गएर तपाईँले हेर्ने हो भने त्यसमा मैले उठाएका विषयहरूमा अधिकांश कमेन्ट या त्यसलाई लाइक गर्ने त पहाडीहरू हुन्। त्यसैले यो विषय जसरी यो फाइदा हुन्छ भन्ने र जो सोच दिमागमा छ मलाई लाग्छ त्यस्तो होला जस्तो छैन। त्यसको उल्टो विपरीत हुन्छ, उल्टो हुनेवाला छ। यस विधेयकले यसपालि अब यदि यो प्रमाणीकरण गरिएन, फिर्ता पठाइयो भने यसको लाभ मधेस केन्द्रित दलहरूलाई हुनेछ यो चुनावमा। हजुर, खास गरी जसरी अब जुन किसिमका तर्कहरू जो यसका विरुद्धमा आइरहेको छ, जसरी अब अङ्गीकृतहरू हाबी हुन्छन् अथवा रैथानेहरूको अधिकार यो अङ्गीकृतहरूले खोज्छन् अथवा यो फिजीकरण के भन्छ सिक्किमीकरणका कुराहरू छन्, यी तर्कहरू पनि देखिन्छ कहीँ कहीँ। अब जनसिद्धका बारेमा पनि तपाईँ प्रश्न हुनुपर्छ। अहिलेसम्म कुल मिलाएर जन्मसिद्ध अङ्गीकृत नागरिकता भनेको 1,90,726 जनालाई मात्रै बाँडिएको छ। 2 लाख जना पनि छैन अहिलेसम्म जन्मसिद्धको हकमा हामी कुरा गर्दैछौँ। र त्यो जन्मसिद्धको हकमा पनि 1,90,726 जना मध्ये तपाईँको मध्य प्रदेशमा कुल मिलाएर 64,039 जनालाई मात्रै दिएको छ। बाँकी 1,26,687 जना हिमाल र पहाडका छन्।
यहाँ जुन भन्न खोजिएको छ त्यो सिक्किमीकरण फिजीकरण यो त मधेसतिर औँला ठडाएको छ नि। मधेसलाई त 1/3 मात्रै दिएको छ, 2/3 त पहाडमा गएको छ जन्मसिद्ध। र जहाँसम्म वैवाहिक अङ्गीकृत नागरिकताको हकमा पनि कुरा गर्ने हो भने मधेसमा बोर्डर पारीबाट बिहेभन्दा बढी कुमाऊँ गढवाल, दार्जिलिङ, आसाम, अरुणाचल प्रदेश, मणिपुर, त्रिपुरा, मेघालय यताबाट भारतीयहरूको बढी वैवाहिक सम्बन्ध भएको छ। तपाईँ कोशीभन्दा पूर्व जानुहोस्, सुनसरी, मोरङ, झापामा धेरै परिवारमा तपाईँले पारीपट्टिबाट बुहारी आएको पाउनुहुनेछ। त्यो गैरमधेसी त्यसै गरी तपाईँ दार्चुलातर्फ जानुहोस्, कैलाली कञ्चनपुरतर्फ जानुहोस्, डडेलधुरातर्फ जानुहोस्, त्यहाँ पारीपट्टिबाट कुमाऊँ गढवालबाट हरेक घरमा बुहारी आएको छ। यो पहाडी र मधेसी भएको कारणले कुनै यो यसमा समस्या हुनेवाला छ भन्ने कुरो त छैन। तर मैले भने नि यो राजनीतिक मुद्दा बनाएर यसबाट लाभ लिने, आफ्नो चुनावमा अब केही गर्न सकिरहेको छैन, विकासको काम गर्न भ्याएको छैन, जनताको समस्या समाधान हुन सकेको छैन, जति गरिए पनि वैदेशिक रोजगारमा सङ्ख्या बढेकै छ। अब केही छैन भने कुनै न कुनै कुरा त दिनु पर्यो हैन। यो कस्तो छ भने सेवा सुविधा दिन नसकेपछि अरूको तरफ औँला देखाइदिने, तिम्रो हक फलानुले खोज्दैछ। हजुर, तर एउटा जुन तर्क छ, खास गरी जुन अब वैवाहिक अङ्गीकृत अथवा जुन बुहारी आउँछन् अथवा ज्वाइँ आउँछन् उनीहरूको राजनीतिक अधिकार दिनै हुँदैन, यस तर्कमा तपाईँ कतिको सहमत हुनुहुन्छ? आखिरको बच्चा जन्माउने मेसिन त होइन। कोही महिला बिहे गरेर नेपाल आयो भने के उसलाई बच्चा जन्माउनको लागि ल्याएको हो? त्यो त होइन। यो त भारी विभेदका कुरा भयो नि, भारी असमानताका कुरा भयो। अब यहाँ भारतमा 7 वर्षपछि नागरिकता दिइन्छ भन्ने कुरा त्यस्ता प्रचारहरू गरिएको छ हैन। मेरै छोरीको बिहे भारतमा भएको छ 3 वर्ष पहिले। भारतको कानुनमा के छ भने 180 दिन मात्रै उनीहरू पर्खिन्छन्, अर्थात् 6 महिना। 6 महिनापछि आधार कार्ड दिन्छ र आधार कार्डले हरेक कुरा, यहाँसम्म कि पासपोर्ट पनि प्राप्त गर्न सक्छ। मेरो छोरीलाई भारतीय पासपोर्ट प्राप्त भइसकेको छ, 3 वर्ष पनि भएको छैन उसको बिहे। नेपालमा एउटा सिम कार्ड लिनको लागि नागरिकता चाहियो, ब्याङ्कमा खाता खोल्नको लागि नागरिकता चाहियो। जागिरको त कुरा धेरै टाढा हो। मान्नुहोस् कुनै महिला बिहे गरेर नेपाल आयो, उसको घरको स्थिति, आर्थिक स्थिति राम्रो छैन, वैदेशिक रोजगारमा जानुपर्ने स्थिति भयो, अब उसलाई पासपोर्टै बन्दैन, कसरी जान्छ त? यी कुरालाई बुझ्नुपर्छ कि त नेपालमा कुनै वैकल्पिक आइडेन्टिटी पहिलेदेखि दिएको भए अथवा त्यसलाई मान्यता भएको भए यो कुरा तर्कपूर्ण हुन्थ्यो। त्यस्तो त छैन। यहाँ त हरेक कामको लागि नागरिकता चाहिन्छ। अब नागरिकता 7 वर्षसम्म नदिने भनेपछि त्यो महिलाले 7 वर्षसम्म एउटा मोबाइल चलाउन नपाउने, ब्याङ्कमा खाता खोल्न नपाउने, आफ्नो पसल खोल्न नपाउने, आफ्नो कुनै रोजगार गर्न नपाउने, देखि बच्चा जन्माउन मसिनो। हजुर, अब खास गरी हामी अलि फरक प्रसङ्गमा, जसरी कि चुनावी माहौल अहिले जुन छ, खास गरी अहिलेको चुनावी माहौललाई कसरी हेर्नुहुन्छ? जुन दलहरूबिच ध्रुवीकरणको प्रयासहरू छन्, अहिले 5 दलीय गठबन्धन भनिएको छ, त्यसमा पनि स्थिरता देखिएको छैन। यता मधेसमा पनि एउटा मधेसी गठबन्धनको प्रयासहरू हुँदैछ। यी समग्रलाई कसरी हेर्दै हुनुहुन्छ? यो सकारात्मक हो मेरो बुझाइमा रामसुगुलजी। नेपालको राजनीति अब क्रमिक रूपमा परिपक्वतातर्फ अगाडि बढेको छ। तपाईँले विश्व राजनीतिलाई हेर्ने हो भने वामपन्थी मुलुकहरू बाहेक प्रजातान्त्रिक हरेक मुलुकमा 2 धारको राजनीति हुन्छ। अब वामपन्थी सोच, जसलाई आजकल साम्यवाद पनि हटाएर समाजवाद शब्दमा मोडिएको छ, त्यो लगभग काम गर्ने स्थितिमा कहीँ पनि छैन। त्यो भन्नुको लागि मात्रै छ, सैद्धान्तिक रूपमा मात्रै छ, त्यो कागजमा मात्रै सीमित छ। पुँजीवाद नै चलिरहेको छ। तपाईँ नेपालको कुन नेतालाई समाजवादी देख्नुहुन्छ? सबले पैसा कमाउने धन्दा गर्छन्, सबै पुँजीवादी नै हो। त्यसैले पुँजीवाद नै अब छ। तर पुँजीवादको अर्थतन्त्रलाई कसरी चलाउने भन्ने विषयमा 2 प्रकारको धार हुन्छ। एउटा उदारवाद हुन्छ, अर्को राष्ट्रवादी धार हुन्छ। दुनियाँमा तपाईँ जहाँ पनि जाने हो भने अलिकति कन्जर्भेटिभ र अलिकति लिबरल। तपाईँको अमेरिकामा पनि उही छ हैन। एउटा डेमोक्रेट हो, एउटा रिपब्लिकन हो। रिपब्लिकन भनेको अलि राष्ट्रवादी, अलिकति राष्ट्रवादको विषयमा अलि कन्जर्भेटिभ छ, अलि सङ्कीर्ण छ। डेमोक्रेट अलिकति उदार छ। त्यस्तै तपाईँ
इङ्ल्यान्ड जाने हो भने त्यहाँ चाहिँ लेबर पार्टी र कन्जर्भेटिभ पार्टी हो। कन्जर्भेटिभ पार्टी हो राष्ट्रवादको विचारधारा, लेबर पार्टी हो जो तपाईँको अलिकति उदारवाद छ। भारतमै तपाईँ जाने हो भने अहिले भाजपा गठबन्धन जुन छ त्यो अलिकति राष्ट्रवादी विचारधारा, कङ्ग्रेस गठबन्धन जुन थियो त्यो अलि उदारवादी विचारधारावाला थियो। नेपालमा पनि अहिले जुन दुईवटा ध्रुवीकरणको दिशा अगाडि बढेको छ यो परिपक्व ढङ्गले अगाडि बढाउनुपर्छ, यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। यो खालि चुनाव जितेर सत्तामा पुग्नुभन्दा पनि यसले ठोस रूपमा आफ्नो अर्थतन्त्रलाई स्वीकृत गर्नुपर्ने हो। यसमा पनि एउटा राष्ट्रवादी धार र एउटा उदारवादी धारको रूपमा यसलाई अलिकति गहिरो ढङ्गले नै लियो भने यो फ्रुटफुल हुनेछ, फलदायी हुनेछ र यसले स्थिरता दिनेछ। हजुर, अब मधेसको सन्दर्भमा कसरी हेर्नुहुन्छ? मधेसी गठबन्धनको अहिले प्रयास हुँदैछ। मधेसको एभरेज मधेस मुद्दा प्रतिको एभरेज भोट ब्याङ्क 11% हो। पहिलो संविधान सभादेखि लिएर यसपालिको स्थानीय निर्वाचनमा पनि मधेसी पार्टीहरूलाई तपाईँले कमजोर देखिरहनु भयो होला, तर हामीले त्यसको तथ्याङ्कगत विश्लेषण गरेका छौँ। अब अहिले 4वटा शक्ति हामी त्यहाँ देखिरहेछौँ। एउटा जसपा भयो उपेन्द्रजीको नेतृत्वको, अर्को लोसपा भयो महन्तजीको नेतृत्वको, तेस्रो सीके राउतको भयो जनमत पार्टी र चौथो नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको नेतृत्वमा। यो 4वटैको मत तपाईँले जोड्नुभयो भने करिब 10.5-11% भइरहेको छ। हृदय त्रिपाठीजीको पनि छ, विखेसलालजीको छ। विखेसजीहरू पनि हुनुहुन्छ, तर हृदयजी पछिल्लो पटक एमालेको चुनाव चिन्हबाट आउनु भएको थियो, त्यसैले उहाँको मतगणना हुने अवस्था अहिले भइरहेको छैन। विखेसजीको त भर्खर अब प्रवेश गर्नुभएको छ, त्यो अझ समय लाग्छ, हेर्न बाँकी छ। यो 4वटा इस्टाब्लिस भइसक्यो। सीके राउतलाई पनि पहिचान प्राप्त भइसकेको छ। आठौँ लोकप्रिय मतको आधारमा 8औं स्थानमा छ। त्यसैले मैले निवेदन गरेँ कि उसको पनि पहिचान स्वीकृत भइसकेको अवस्था छ। आम मधेसी मतदाता अथवा मधेस मुद्दासँग जोडिएका जो पनि व्यक्ति छन् तिनको हार्दिक चाहना हमेसा रहेको छ कि मधेसी फोर्सहरू एकजुट हुनुपर्छ। एउटै मार्गचित्र हो, एउटै लक्ष्य हो, एउटै दिशा हो भनेपछि अलग अलग किन? त्यस क्रममा बारम्बार यी पार्टीहरूलाई एकीकरण गराउने प्रयास पनि भएको हो। तपाईँलाई स्मरण होला 6वटा पार्टीलाई मिलाइएर राजपा बनाइएको थियो। त्यसै गरी जसपाको निर्माणमा पनि दुईटै पार्टीलाई फोरम र राजपालाई मिलाएर बनाइयो। त्यो बनाउँदा पनि अलिकति नेतृत्वको परिपक्वतामा थोरै कमी अथवा एकअर्कालाई एडजस्ट गर्नको लागि अलि उदारताको थोरै अभाव भएको कारण अस्तित्व स्वीकार गर्न नसक्ने एकअर्काको अलिक प्र्याक्टिस त्यति गहिरो भएको छैन। भर्खर त सबैले प्रवेश गरेका छन् राजनीतिमा, 10-5 वर्ष कुनै धेरै समय हुँदैन, सबै सिक्ने क्रममै त छ। प्रचण्ड अहिले आफूलाई सिक्दैछु भनिरहनु भएको छ, त्यो सिक्ने क्रम जारी रहन्छ। तर एउटा कुरा के छ भने मिल्नुपर्छ, सबै एक ठाउँमा हुनुपर्छ भन्ने कुरामा लगभग सबै पक्ष सहमत छ। तर मेरो बुझाइ के छ भने दलीय एकीकरणको आवश्यकता छैन। फेरि दलीय एकीकरण भयो भने मुद्दाभन्दा पनि पदको महत्त्व बढी हुनेछन् र को अध्यक्ष हुने, को कार्यकारी हुने, को कुन पदमा जाने, को मन्त्री त्यो फेरि झगडाको घर खडा हुन्छ। बरु जसरी पछिल्लो निर्वाचनमा फोरम र राजपाले समझदारी गरेर चुनावमा भाग लिएको थियो, यो हाम्रो यथार्थ हो, सत्यलाई स्वीकार्नुपर्छ। मधेसी फोर्सहरूले सिट एडजस्ट गरेर चुनावमा गयो भने बढी लाभ प्राप्त गर्नेछ। हजुर, एकताभन्दा पनि चुनावी सहकार्य मात्रै त्यो बढी राम्रो हुनेछ। किनभने फेरि सबैका साथमा कार्यकर्ता छन्, गाउँ गाउँमा सबका कार्यकर्ता छन्। हामीले सुरुदेखि नै पहिलो मधेस आन्दोलनदेखि नै फोरम र तम्लोपा भनेर दुईटा फोर्स त्यतिखेरै अस्तित्वमा आयो र दुवै फोर्सले हरेक गाविसमा आफ्नो सङ्गठन निर्माण गरे। त्यहाँदेखि नै परस्पर प्रतिस्पर्धा त छँदै थियो, त्यो छँदैछ, अहिले पनि छ। अब यदि हामीले माथि यदि मिलाइ नै दियौँ भने त्यो तलको स्थिति के हुन्छ गाउँघरमा भने एउटा गुट त्यहाँ रहिरहन्छ जसले ठाउँ पाउँछ, अर्को गुट कुनै फरक धारमा या फरक दिशामा जान सक्ने हो। त्यस कारणले पार्टी एकीकरण अथवा त्यतातिर जानुभन्दा पनि राजनीतिक सहकार्य गरेर यदि निर्वाचनमा गयो भने त्यो बढी लाभदायक हुन्छ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। हस्, मलाई पनि अवसर दिनुभएकोमा धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो
राजनीतिक विश्लेषक देवेश झा, उहाँ हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानमा समेत आबद्ध हुनुहुन्छ।